हिमाल स्टील प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टील, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र मानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आजको यक्ष प्रश्नमा हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ जसको परिचय र पहिचानका लागि नामै काफी छ। 13 वर्षभन्दा बढी समय अमेरिकामा अध्ययन, अध्यापन, अन्वेषण लगायतका काममा व्यस्त रहँदै गर्दा पनि आफू जन्मिएको माटो र देश त्यसैलाई सम्झिएर पहिलो पटक नागी, जो म्याग्दी जिल्लामा पर्छ, त्यहाँ तार रहित इन्टरनेटको परिकल्पना र त्यसलाई कार्यान्वयन गर्ने एउटा सशक्त व्यक्ति, जसले आज राष्ट्रिय आविष्कार केन्द्र हाँकिरहेको छ। तपाईले पक्कै पनि अनुमान लगाइसक्नुभयो, आजको हाम्रो अतिथि महावीर पुन, जसले रेमन म्यागसेसे पुरस्कार पाइसक्नु भएको छ। यति बेला देशका युवालाई मात्रै होइन, विदेशमा विभिन्न बाध्यताका कारण गएका तर त्यहाँ केही सिप सिकेका युवा राष्ट्रिय आविष्कार केन्द्रमा आएर आफ्नो सिप प्रयोग गरेर विभिन्न सामग्री बनाएर पैसा समेत कमाइरहेका छन्। तथापि मानिस फेरि पनि महावीर पुन या अन्य व्यक्तिलाई हेरेर भन्छन्, मागेर सामाजिक सेवाको ढोङ किन गरेको, या यो आविष्कार केन्द्रले आविष्कार चाहिँ के चाहिँ गरेको छ। समाजमा सकारात्मक र नकारात्मक टिप्पणी गर्ने सबै प्रकारका व्यक्ति हुन्छन् होला, त्यही कारण समाज सुन्दर पनि बनेको होला। आजको यक्ष प्रश्न सोध्छौँ महावीर पुनलाई। सर, स्वागत छ। धन्यवाद छ। सबभन्दा पहिले यहीँबाट सुरु गरौँ। राष्ट्रिय आविष्कार केन्द्र जसरी अगाडि बढिरहेको छ, तपाईँको एउटा सपना थियो, आफूले प्राप्त गरेको पुरस्कार, पदक समेत बेचेर सरकारसँग, नागरिकसँग, सबैसँग हात फैलाएर एउटा आविष्कार केन्द्र बनाउँछु। अझै त्योभन्दा पनि बढी तपाईँले एकपटक भन्नुभएको थियो, आविष्कार केन्द्र बनाइयो भने नेपाललाई जापान र कोरिया जस्तो बनाउन सकिन्छ हामी भनेर। आज सपना एउटा तहमा पुगेको छ, कस्तो अनुभूति हुन्छ सर? पहिलो कुरा त सपना कुन तहमा पुगेको छ भन्ने कुरा थाहा पाउनु पर्यो। सपना यो छोटो समयको सपना होइन, यो एकदमै दीर्घकालीन सपना हो। भोलिका भविष्यको सन्ततिहरूको लागि गरिएको एउटा सपना हो। अथवा जबसम्म यो नेपाल भन्ने देश रहिरहन्छ तबसम्मको लागि यो चाहिँ सोचिएको एउटा सपना हो। त्यो भनेको के हो भने देशलाई समृद्धि बनाउने, जनताहरूलाई चाहिँ अब पनि समृद्धि बनाउने, उनीहरूलाई जे जस्तो दुःख नपाउने बनाउने। अब यो सपना कुन तहसम्म पुग्यो भन्ने कुरा अब कतिले के ठानिरहेको छन् भने यो त काम गर्न थालेको 3 वर्ष भयो, कागजमा यो संस्था दर्ता गरेको 8 वर्ष भयो, काम गर्न थालेको 3 वर्ष भयो, र 3 वर्षमा यो चाहिँ के हो त भन्दाखेरि 1 वर्ष जति त हाम्रो त्यो सुरुवाती संरचना बनाउने जोडजाड गर्दा नै लाग्यो। 1 वर्ष कोभिडले खाइदियो र कोभिडको समयमा पनि चुप लाएर बसेको होइन, कोभिडसँग सम्बन्धित धेरै काम पनि गर्नु, कोभिडसँग सम्बन्धित धेरै काम गरियो। त्यसकारणले हामीले काम गर्ने आविष्कार केन्द्रमा खासै काम गर्न थालेको भनेको 1-1.5 वर्ष हो। र यस अवधिमा यो अमेरिका 1 वर्षमा त बनेको होइन, जापान 1 वर्षमा बनेको होइन, बेलायत 1 वर्षमा, उनीहरूलाई त 200 वर्षभन्दा बढी लाग्यो अमेरिकालाई बन्नलाई। अब अरूलाई 200 वर्ष लागेको कुरा अब हामीले 3 वर्षमा कसरी गर्न सकिन्छ? धेरैलाई चित्त नबुझेको कुरा छ यो कि अर्थात् मान्छेको यस्तो पनि देखिन्छ महावीर सर, उनीहरूले आविष्कार केन्द्र खुल्यो भन्ने मात्रै सुने, आविष्कार केन्द्रमा केही काम भइरहेछ भन्ने सुन्दै गर्दा आविष्कार चाहिँ के गर्यो भनेर हामीलाई तत्काल नतिजा चाहिने त्यो प्रकारको रोगबाट पनि ग्रसित भयौँ हामी। ग्रसित कस्तो किसिमले भइरहेको छ भने राष्ट्रिय आविष्कार केन्द्र यो मैले भन्ने कुरा पूर्ण रूपमा जनताको आविष्कार केन्द्र हो, किनभने यसमा 100% जनताले सहयोग गरिरहेको छ। अब सहयोग गर्ने क्रममा जनताहरूले दिएको जुन विभिन्न किसिमको दानहरू, कसैले आर्थिक दान गर्छन्, कसैले चाहिँ विभिन्न सामानहरू ल्याएर दान गर्छन्, कसैले चाहिँ चामल ल्याएर दान गरिरहेका छन्, कसैले जुत्ता किनिदिएर दान गरिरहेका छन्, गोर्खाको एउटा बहिनीले काउली लगायत काउली ल्याएर पनि दान गरिरहेका छन्। अब यो गर्दाखेरि मैले त त्यो कुरा त फेसबुकमा त पोस्ट गरिरहेको छु। अब त्यो दान गरेको कुराहरू फेसबुकको पोस्टमा देख्ने, अनि त्यही फेसबुकको पेजमा
मैले राष्ट्रिय आविष्कार केन्द्रमा फलानाले यस्तो चिज बनाएको छ, यस्तो चिज बन्यो भन्ने कुरा नदेख्ने। अब त्यो त दृष्टिभ्रम भयो अथवा के दृष्टि के भयो, कम भयो नि। त्यसकारणले त्यस्ता मान्छेहरू आलोचनामा रमाउने प्रकारको प्रवृत्तिले पनि कतै प्रश्न हो, पाए त्यस्तो प्रवृत्ति भएको मान्छेहरूले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र यसले पैसा मात्र उठाउँछ, काम चाहिँ खै भन्न सोधिरहेछ। अनि त्यस्तो मान्छेहरूलाई मैले कमेन्टमै भनिरहेको छु, फेसबुककै कमेन्टमा भनिरहेको छु कि त्यो कुरा काम हेर्नको लागि त मैले त्यही फेसबुकमा पोस्ट गरेको छु। तपाईँले दान गरेको चाहिँ देख्नुहुने, त्यो के भइरहेको चाहिँ छ भन्ने कुराको जुन कुराहरू मैले फोटो भिडियो सहित राखेर दिइरहेको छु। मैले भोज खाएको पनि, किनभने कहिले कहिले मान्छेहरूले यहाँ आएर ल तपाईँहरूले दुःख गर्नु भएको छ भोज खानुहोस् भनेर अलिकति भनौँ सहयोग पनि गर्छन्। भोज खाएको फोटोहरू पनि त राखिरहेको छु त। त्यस कारणले यो जो छ यो नकारात्मक रूपमा कमेन्ट गर्ने जुन छ उनीहरूको एउटा जन्मदेखि नै त्यो विकास भएको उनीहरूको भावना हो, जो कुरा ठिकै छ, केही पनि फरक पर्दैन। नकारात्मक सोच, सबैको सोचाइ चाहिँ सकारात्मक हुने भएदेखि यो संसार किन यस्तो हुन्थ्यो, यो संसारमा ठुला ठुला लडाइँहरू किन हुन्थे, हैन। अब ठिकै छ, मैले त्यो नकारात्मक सोचाइलाई चाहिँ केही पनि नराम्रो हिसाबले चाहिँ सोचेको छैन। त्यो आलोचना गर्ने मान्छेहरूको कुरा भयो, त्यहाँ पनि आउला। सामाजिक सञ्जालमा तपाईँ पनि सक्रिय हुनुहुन्छ। आज हामी जुन शताब्दीमा छौँ अर्थात् जुन प्रकारको प्रविधि प्रयोग गरिरहेछौँ त्यो बेलामा विश्वसँगै जोडिने प्रविधि तपाईँहरूले नै नेपालमा त बढी त्यसका लागि परिकल्पना गर्दै हो, इन्टरनेट, होइन। त्यसो हुँदा पनि त्यो अन्तर्क्रिया एउटा पाटो छ। म फेरि पनि तपाईँकै कुरा सोध्छु। तपाईँ अमेरिकाबाट आउँदा या नेपालमा छिरिसके पछाडि यहाँ केही गर्छु र राष्ट्रिय आविष्कार केन्द्र बनाउँछु भनेर हिँड्दै गर्दा तपाईँको चप्पलको तलुवा त धेरै फाट्या छ, होइन। तपाईँले धेरै दिन सिंहदरबारको वरिपरि काट्नु भएको छ। जनता कहाँ गएर हात थाप्नु पर्ने वातावरण त सरकारको असहयोगका कारण या सरकारले यो कुरा नबुझेका कारण बनायो। तर आज एउटा ठाउँमा आइपुगेको छ, नासले नवप्रवर्तन पुरस्कार चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई दिने निर्णय समेत गर्यो। यो सबै चिजले चाहिँ आफैलाई चाहिँ कस्तो हुन्छ, मन हो नि ठुलो न्यायाधीश, त्यो सोधेको। अब नासले राष्ट्रिय आविष्कार केन्द्रलाई जो पुरस्कार दिएको छ, अब खास कुरा उहाँहरूले महावीर पुनलाई दिन खोजेको हो। र मैले पटक पटक यो पत्रकार सम्मेलनमा, विभिन्न कार्यक्रमहरूमा, मिडियामा चाहिँ के भनिरहेको छु भने मलाई चाहिँ पुरस्कार नदिनुहोस्, पुरस्कार नदिनुहोस्, सम्मान नगर्नुहोस्। त्यस कारणले यो नासले चाहिँ महावीर पुनलाई पुरस्कार दियो भने यो पुरस्कार महावीर पुनले थाप्दैन भनेर राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको हो। र जुन कुरा मैले गर्न भनेको पनि त्यही हो। मलाई पुरस्कार चाहिएन, म एउटा व्यक्तिलाई पुरस्कार चाहिएन, संस्थालाई दिने हो भने ठिक छ। मैले अहिले पनि भनिरहेको छु, सबैलाई त्यही भनिरहेको छु। सबैलाई मलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ तपाईँलाई सम्मान गर्ने, पुरस्कार दिने भनेर भनिरहेको छन्। मैले चाहिँ आजभोलि चाहिँ के भन्नु, पहिला त मैले के भनिरहेको थिएँ भने मेरो पुरस्कार दिँदै नदिनुहोस्, मलाई प्रमुख अतिथि बनाउँदै नबनाउनुहोस्, होइन, मबाट कुनै चिजको उद्घाटन नगराउनुहोस् त भनिरहेको थिएँ पहिलेदेखि। तर अब मैले के भनिरहेको छु भने यदि साह्रै तपाईँहरूलाई चाहिँ हामीले गरेको कामप्रति साह्रै नै चित्त बुझेको छ र पुरस्कार दिन चाहनुहुन्छ भने राष्ट्रिय आविष्कार केन्द्रलाई दिनुहोस्। एउटा कार्यक्रम त म हेर्दै थिएँ, तपाईँले चाहिँ म तपाईँहरूको सम्मान म थाप्दिनँ, तथापि यति धेरै बल गर्नुभयो, म आएँ किनभने यहाँ केटाकेटीहरू छन् 10, 12, 11 कक्षाका, उनीहरूलाई उत्प्रेरणा हुन्छ भनेर म आएको, तर यो सम्मान चाहिँ यी छोडेर जान्छु पनि भन्नुभयो। होइन, त्यसको पनि कारण छ। त्यो कारण के छ भने त्यो कार्यक्रममा सुरुमा मलाई चाहिँ फोन गरेर उहाँहरूले भनेको कुरा के हो भने तपाईँलाई सम्मान पनि गर्छौँ भनेको हो। र मैले भने सम्मान गर्ने भएदेखि म आउँदिनँ। सुन्दाखेरिमा चाहिँ अलि नमिठो सुनिने, तर यथार्थमा काम गर्ने मान्छे सम्मानको भएको होइन, होइन, संस्था स्थापना गर्ने हो, संस्थाको लागि के अरे सम्मानको लागि काम गरेको होइन। मैले त्यो कार्यक्रममा यो भन्नुको पनि कारण के छ भने पहिले नै मैले भने सम्मान गर्ने भएदेखि म आउँदैन है भनेर मैले उहाँहरूलाई भनेकै हो, होइन। उहाँहरूले भन्नुभयो विद्यार्थीहरूलाई चाहिँ मोटिभेसन गर्नको लागि केही कुराहरू बोलिदिनुहोस् भन्नुभयो। मैले त्यो ठिक छ,
बोल्ने कुरा म बोलिदिउँला, म कार्यक्रममा नआउने भनेको होइन, कार्यक्रममा म जान्छु। तर कार्यक्रममा गएर मैले बोल्ने काम मेरो कर्तव्य हो, मैले गर्छु, मेरो कर्तव्य निभाउँछु। तर सम्मान चाहिँ मलाई चाहिँ दिनु पर्दैन, नदिनुहोस् भनेर भन्दै पनि उति बेला हुन्छ दाइ भइहाल्छ भनेर भनेको कुरालाई उहाँ जाँदाखेरि कार्यक्रम जाँदा सम्मान थाप्न आउने भनिरहेको छ। अनि त्यही भएर मैले भनेको के हो भने ल दिइहाल्यो तर ठिकै छ, यो थाप्नेसम्म काम म गरिदिउँला र यो सम्मान यही छोडेर जान्छु भनेको हो र सम्मान छोडेर पनि आएको। कस्तो माटोमा जन्मिएको, कस्तो पानी खाएको, कस्तो समाजमा हुर्किएको भने क्या यहाँ कस्तोसम्म छ अहिले सम्मानको भने नि महावीर सर, मैले थाहा पाएको कुरा तपाईँ मार्फत हाम्रा दर्शकलाई भनेको, आफै पैसा दिएर आफै लगानी गरेर सम्मान थाप्नेसम्मको प्रचलन छ र सम्मान पाएको फोटा सामाजिक सञ्जालमा हालेर बधाई दिन लगाएर आफूलाई देवत्वकरण गर्ने प्रचलन छ। यो महावीर पुन भन्ने मान्छे चाहिँ मलाई सम्मान पनि नगर, सम्मान पनि थाप्दिन, यो के धातु छ त्यहाँनिर? धातु होइन, एउटा मान्छेको सोचाइको कुरा हो। संसारभर 7 अरब मान्छे छन्, नेपालमा 3 करोड मान्छे छन्। 3 करोड मान्छेको 3 करोड सोचाइ हुन्छ। कसैलाई तपाईँले भने जस्तो सम्मान थाप्ने रहर होला, उसको इच्छा होला, सोचाइ त्यस्तो होला हैन। कसैलाई अब जस्तो मलाई भनौँ, मलाई चाहिँ त्यो परेन क्या, मेरो सोचाइ अनुसार त्यो पनि के हो त भन्दाखेरि सुरुमा मैले सम्मान नथापेको होइन, मान्छेहरूले सम्मान गर्थे, म पनि अब ठिकै छ दिने भए भनेर भनिरहेको थियो। तर अब के भयो भने हैन, यो धेरै जसो कुरा चाहिँ सम्मान सिर्फ सम्मानको लागि, देखाउनको लागि गरिने रहेछ भन्ने कुरा मैले महसुस गरेको हुनाले यो चाहिँ भयो अब यो नथाप्ने भनेर भनेको हो। र सम्मान दिने मान्छेहरूलाई मैले के भनिरहेको छु, संस्थाहरूलाई मैले के भनिरहेको छु भने यो सम्मान नै दिने हो भने मलाई नदिनुहोस् हैन, त्यो सम्मान बरु अलिकति जवान युवाहरूलाई दिनुहोस् जसले समाजमा केही गर्न खोजिरहेको छ, सङ्घर्ष, त्यो सम्मानका कारण थप उत्प्रेरणा मिलोस्, सङ्घर्ष गरिरहेको छ, त्यस्तो मान्छेलाई दिनुहोस्, खोजी दिनुहोस्। मलाई चाहिँ पुग्यो, किनभने मलाई तपाईँहरूको सम्मान दिएर म चाहिँ अझै एकदमै धेरै महावीर पुन हुने होइन, महावीर पुन भइसक्यो, धेरै उफ्रिने, सम्मान नपाएर काम नगर्ने भन्ने हुँदैन। यङ मान्छेहरूलाई दिनुहोस् भनेर मैले जहिले पनि उहाँहरूलाई सिफारिस गर्ने कुरा चाहिँ यही हो। तर तपाईँलाई अब एउटा आरोप लाग्न सक्छ, अब म पनि यही समाजमा हुर्किएको, यही पत्रकारिता गरेको, मसँग पनि त्यो नकारात्मक ग्रन्थि किन हुँदैन थियो र, अनि मौकामा म पनि किन चौका हान्न छोड्थेँ र। एकातर्फ सम्मान चाहिँ लिन्न भन्ने, अर्थात् मलाई होइन सम्मान गर्छौ भने राष्ट्रिय आविष्कार केन्द्रलाई गर या युवा युवतीलाई गर जसमा एउटा प्रेरणा मिलोस् भन्ने, अनि चन्दा चाहिँ थापिरहने भन्ने पनि प्रश्न बन्छ होला। यस्तो हो, त्यो चन्दा पनि मैले चन्दा भन्दैन त्यसलाई, त्यो चाहिँ दान हो। चन्दा किन भन्दैन भने यो कुनै एउटा सामाजिक काम गर्नको लागि, कुनै दुःख परेको मान्छेलाई अब अलिकति सहयोग गर्नको लागि गरिनेलाई चाहिँ चन्दा भनिन्छ। मैले दुःख पाएको छैन, मैले कसैलाई मैले दुःख पाएँ हैन, व्यक्तिगत रूपमा महावीर पुनले खानका लागि पैसा मागे होइन, गर्ने मैले दुःख पाएँ, मलाई सहयोग गर्नु भने मैले कसैलाई मागेको पनि छैन। र राष्ट्रिय आविष्कार केन्द्रको लागि भनेर फेरि चन्दा दिनुहोस् भनेर मैले यो मुखबाट कहिले पनि भनेको छैन। कसैले कहिल्यै मैले मेरो मुखबाट राष्ट्रिय आविष्कार केन्द्रलाई चन्दा दिनुहोस् भनेर सुनेको छ भने उहाँहरूले मलाई सोझै आएर त्यसको प्रमाण सहित देखायो भने हुन्छ। र त्यो किन हो भनेदेखि यो यस्तो किसिमको आर्थिक सहयोगहरू अर्कोलाई माग्ने, पैसा माग्ने भन्ने कुरा यो मेरो मुखबाट म झर्दैन, म माग्नै चाहदैन, किनभने यो कुरा मेरो अन्तरात्माले नै मेरो मान्दैन माग्ने भन्ने कुरा। मानिसहरू स्वत सहयोग गर्न आउँछन् भने त्यो सहयोग किन नलिनु भन्ने कुरा भयो। र त्यो जुन सहयोग जो भइरहेको छ, यो तपाईँले चन्दा भन्नुभयो, जो दान भन्छु मैले, किनभने त्यो सहयोग चाहिँ, त्यो दान चाहिँ सुस्पष्ट रूपमा मेरो लागि होइन, राष्ट्रको लागि आएको हो। राष्ट्रको लागि कसरी आयो भन्दाखेरि यो अभियान भनेको राष्ट्र बनाउने अभियान हो, नेपाललाई एउटा समृद्धि बनाउने अभियान हो, राष्ट्रको लागि आएको के अरे
दान हो र राष्ट्रलाई चाहिँ चन्दा दिने भन्ने हुँदैन। मातृभूमिलाई भनौँ न, मातृभूमिलाई यत्रो पाल्यो हुर्कायो आमा बाबुलाई चन्दा दिए भनेर हुन्छ? ल दान नै भन्नुला, सहयोग नै भन्नुला, किन चित्त दुखाउनु? होइन, त्यस कारणले मैले अब धेरै मान्छेको चित्त बुझेको छैन। उहाँहरूलाई मैले एकदम सम्मानपूर्वक भन्ने गरेको यही छ। यो महावीर पुनलाई दिएको होइन, यो तपाईहरूले मातृभूमिलाई दिएको सहयोग हो। त्यस कारणले यसलाई मातृभूमिलाई दान भन्ने हुन्छ। मातृभूमिलाई दिने दुईटा दान हुन्छ। एउटा चाहिँ बलिदान हुन्छ, जो चाहिँ शहीदहरू ज्यानको बलिदान दिएर शहीद भए, आफ्नो रगत मातृभूमिलाई सिञ्चित गरेर यो मुलुक स्वतन्त्र बनोस्, विकसित बनोस् भनेर बलिदान भयो त्यो। अर्को चाहिँ आर्थिक दान हुन्छ मातृभूमिलाई, अन्य कामहरूको लागि चाहिँ सहयोग हुन्छ। अहिले मानिसमा यस्तो प्रकारको भावना या यो प्रकारको आक्रोश, यो प्रकारको आलोचना किन पनि विकास भयो होला महावीर सर भने कतिपय विभिन्न सामाजिक कामको नाममा, सामाजिक अभियन्ताका नाममा हाम्रो तपाईँ विभिन्न खाडी मुलुकमा जहाँ 52 डिग्रीसम्म तापक्रम भएको छ त्यस्तो ठाउँमा गएर दुःख गरेका मान्छेको संवेदनामाथि खेलबाड गरेर पैसा उठाएर लिएर आउने र त्यो पैसाबाट उनीहरूको जीवनमा जे प्रकारको कायाकल्प गर्ने काम गर्छन् आफ्नो व्यक्तिगत, त्यो कारणले तपाईँ जस्ता मान्छेमाथि पनि प्रश्न उठ्छ होला जसले 30 वर्षसम्म त लुगे आफूलाई लाउने लुगा नि किन्या छैन अरे। म अन्तर्वार्तामा पढ्दै थिएँ, यो सबैलाई एउटै डालोमा हाल्यो होला मान्छेले। होइन, त्यो ठिकै छ, डालोमा हाल्यो भनेर मलाई कोही दुःख छैन। कोही त्यसको लागि चाहिँ मेरो चाहिँ कोही चाहिँ मैले नराम्रो सोचेको पनि छैन। ठिकै छ, किनभने मान्छेले बुझेर पनि त्यसो भनेको हुनसक्छ, नबुझेर पनि त्यसो भनेको हुनसक्छ, अथवा बुझेर बुझ पचाएको पनि हुनसक्छ, अथवा बुझेर बुझ पचाएको पनि हुनसक्छ। त्यो कमेन्टले मान्छे मर्दैन क्या। होइन, कसैले चाहिँ गाली गर्दैमा, होइन, कसैलाई चाहिँ के अरे शराब दैमा, त्यो त्यो जसले शराब गर्छ डिङ्गा मार्दैन भन्छन् नि, जसले शराब गर्छ उसको मुख दुख्छ। होइन, त्यो शराब दिएको मान्छे चाहिँ लाई केही पनि हुँदैन। तर पछिल्लो दिनमा त्यही कुरा तपाईँमा लागु हुन्छ। महावीर पुन भनेको खालि महावीर मात्रै होइन, महासंयमित मान्छे पनि हो। आफ्नो व्यक्तिगत जीवनभन्दा राष्ट्रको जीवनका लागि मैले केही गर्नुपर्छ भनेर सपना देखिरहने र त्यसलाई विपनामा रूपान्तरण गर्ने मान्छे पनि हो। तर एउटा म मगर समुदायप्रति असाध्यै ठुलो सम्मान गर्छु, त्यही उभिएर गाउँमा चलेको एउटा भाषा भन्छु, सोझो मगर भने जस्तो होइन। अलि रिस चाहिँ तपाईँलाई छिटो उठ्छ, छिटो प्रतिक्रिया दिनुहुन्छ, महावीर सरले त्यस्तो नगरे हुन्थ्यो भन्ने पनि छ। पहिलो कुरा चाहिँ के हो भने तपाईँले आफ्नो बोल्ने कुराहरू संयमित भएर बोल्नुहोस् भनेर मलाई के अरे सुझाव दिने साथीहरू नेपालीहरू धेरै हुनुहुन्छ। मैले किन उहाँहरूले त्यसो किन भन्नुहुन्छ भने तपाईँ चाहिँ निकै ठुलो मान्छे भइसक्नु भयो, अब ठुलो मान्छेले यसरी संयमित भएर बोल्नु भएन भने तपाईँलाई घाटा पर्छ भन्छ क्या। सर अनुभूति गर्न पाउनु पर्यो नि। मलाई आजको दिनमा महावीर पुनसँग 100 प्रश्न गर्दैछु भने पछाडि अरू रातभन्दा म 2 घण्टा कम सुतेको छु, किनभने म महावीर पुनको अगाडि यसरी बसेर प्रश्न सोध्दैछु। अलिकति मलाई दकस पनि छ, डर पनि छ र उत्साह पनि छ नि। त्यो त मैले पाउनु पर्यो। त्यो कुरा म प्रश्न पार्न चाहन्छु। सबैले भन्ने गरेको ठुलो मान्छे भइसकेपछि, त्यति विद्वान भइसकेपछि यसरी बोल्नु सुहाउँदैन भन्छ। मेरो चाहिँ स्पष्टीकरण के छ भने म ठुलो मान्छे हुँदै होइन। पहिलो कुरा म भुइँ मान्छे हो, भुइँमा बस्ने मान्छे हो। पहिलो कुरा गल्लीको कुकुर र ममा के फरक छ र मैले भनिरहेको छु, मैले आफूलाई भनिरहेको छु। म त गल्लीमा डुल्ने कुकुरहरू जस्तो हो। कुकुरले पनि नेपाली भाषा बुझ्ने हो भने हामीलाई यसले जिस्कायो भनेर भन्थ्यो होला। गल्लीमा डुल्ने कुकुर जस्तो झोला बोकेर जहाँ पायो त्यहाँ जाने, लुखुर जाने, जे पायो गर्ने किसिमको, जसले जे दियो खाने मान्छे हो। त्यस कारणले म ठुलो मान्छे होइन, पहिलो कुरा। दोस्रो कुरा, अरूले को भनाइ के छ भने म विद्वान हो भन्छ। म विद्वान हुँदै होइन, किनभने मैले विद्वान हुने के अरे समय नै पाइनँ। 10-12 वर्ष भरे तपाईँले किताबै नपढाए होइन। मैले जीवनमा एउटा सङ्घर्ष गर्ने क्रममा होइन अनेक किसिमको अन्डरहरू खाइयो, के भयो होइन। त्यो जुन स्वाभाविक कुरा हो त्यो ठिकै छ होइन। म चाहिँ अन्डर खाएको मान्छे हो, दुःख पायो भनौँ, सङ्घर्ष गरेको मान्छे हो होइन। अब
यो सङ्घर्ष गर्ने क्रममा हैन विभिन्न चिजहरू गरियो। मैले जानेर गरेको पनि होइन हैन, नजानी आवश्यकता हेरेर विभिन्न चिजहरू गरियो जिन्दगीमा, अहिलेसम्म गरिँदैछ र नमर्दैसम्म गरिन्छ। नजानी चाहिँ के गर्नुभयो सर? म्याडमसँग एउटा प्रेम पनि गर्नुभयो, त्यो पनि नजानी होइन त्यो नजानी चाहिँ के गर्नुभयो? म त्यो कुरा भन्दै जान्छु। पहिला सुन्नुहोस्, म विद्वान होइन, त्यसकारण विद्वान भनेको त धेरै किताबहरू पढ्ने लेख्ने हैन नयाँ नयाँ कुराहरू चाहिँ गर्ने मान्छेलाई चाहिँ विद्वान भनिन्छ। मैले त्यस्तो गरेकै छैन, जे पायो गर्ने हैन, जहाँ पायो डुल्ने, त्यस्तो मान्छे विद्वान हुँदैन। त्यस कारणले म चाहिँ त्यो सरको परिभाषा हो सर, तर ज्ञानका हिसाबले, रचनात्मक सृजनात्मकताका हिसाबले, सधैँको तपाईँको गतिशीलताका हिसाबले, सकारात्मकताका हिसाबले तपाईँलाई विद्वान भन्न हामीले पाउनुपर्छ। विद्वानको परिभाषामा पर्दैन, तर ठिकै छ। विद्वान भन्नुहुन्छ भने विद्वान भन्नुहोस्, विद्वान बरु ठुलो मान्छे असल मान्छे भन्नु हैन। विद्वान भन्नेलाई चाहिँ मैले चाहिँ नभन्नुहोस् भन्न मिलेन। अब तपाईँले अहिले प्रश्न गरेको नजानिकन के कुरा गर्नुभयो भन्नुहुन्छ। जिन्दगीमा यो नजानिकन जति भन्ने कुरा जो गरियो भन्ने कुरा छ, जिन्दगीमा मैले जे कुराहरू गरेँ त्यो सबै कुरा 100% कुरा नजानी गरेको कुरा हो। अब त्यसको उदाहरण म दिन्छु। पहिलो कुरा त अब यो त्यो पनि छोटकरीमा दिन्छु। त्यो पनि फेरि अमेरिका जानुभन्दा अगाडि पनि धेरै कुराहरू नजानिकन गरेको छु। म्याग्दी टु काठमाडौँ, म्याग्दी टु चितवनबाट काठमाडौँ, धेरै कुराहरू नजानी गरेको। जस्तो उदाहरणको लागि अमेरिका जाने क्रममा अमेरिका जानुपर्छ भन्ने कुरा मलाई थाहा थिएन। यो जिन्दगीमा अमेरिकातिर गइएला र कलेज पढिएला, किनभने मैले चाहिँ 12 क्लाससम्म पढेर, त्यति बेला आइएससी भन्थ्यो, 12 क्लाससम्म पढेर शिक्षक भएर 13 वर्ष शिक्षा गरेको मान्छे हो। अमेरिका जानुपर्छ भन्ने सपना पनि थिएन। 12 पढिस त कति धेरै पढियो नि हैन। अनि कलेज पढियो, जिन्दगीमा कलेजमा गएर ब्याचलर्स पढौँला भन्ने सपना पनि देखेको मान्छे होइन। तर अब त्यस्तै भयो, जिन्दगी जिउने क्रममा अमेरिका जाने कुरा मात्रै हो र अमेरिकाको प्रतिष्ठित विश्वविद्यालयमा। अब त्यो अमेरिका जानलाई त मलाई केही पनि थाहा थिएन। नजानिकन म अमेरिका जानको लागि प्रयास गरेँ र त्यो चाहिँ 2043-44 सालतिर मैले त्यो प्रयास गर्दाखेरि धेरै मान्छेहरू हाँसिरहन्थे। के भन्छ यो भनेर, कसरी जाने होला यो बुढेसकालमा, फेरि 33 वर्षको मान्छे कसरी किन ब्याचलर्स पढ्न जाने? 33 वर्षको मान्छे बुढो हुँदैन सर। अहिले कुस्ती हिसाबले पढ्नेको हिसाबले 33 वर्षसम्म त मान्छेले घरजम गरेर त्यो सेटल भइसकेको हुन्छ। अब त्यो नजानिकन म अमेरिका जाने प्रयास गरेँ। गयो। अमेरिकामा जाँदाखेरि मलाई यो इङ्ग्लिस भाषा पनि धेरै आउँदैन थियो हैन। नजानिकन अमेरिकाको मा गएर पढ्न थाल्यो। त्यो लटर पटर पढियो भनौँ न, जानेर होइन, नजानिकन पढियो। त्यो पनि भयो, ठिकै छ। अब अमेरिकाबाट फर्केँ, नजानी फर्कियो होइन। किनभने अमेरिका गएका धेरै मान्छे फर्किँदैनन् सर, विदेश गएका धेरै हाम्रा विद्वानहरू फर्किँदैनन्। उनीहरू देशको चिन्ता त्यहाँ बसेर गर्छन्, तर यो माटोमा आउन चाहँदैनन्। तपाईँ त 13 वर्षपछि आउनुभयो नि। त्यसपछि होइन, अमेरिकाबाट फर्केँ। अमेरिकाबाट फर्किएर म गाउँमा गएँ। मलाई के गर्नुपर्छ भन्ने केही कुरा थाहा थिएन, किनभने अमेरिकामा युनिभर्सिटीमा पढेको शिक्षा गाउँमा के काम लाग्छ, कसरी प्रयोग गर्ने केही पनि थाहा थिएन। त्यही पनि गाउँमा बसेर अब गाउँलेहरूसँग सामुदायिक रूपमा केही कामहरू गर्न सुरु गरियो र धेरै कामहरू, जति कामहरू गरियो त्यो नजानिकनै सुरु गरिएको। जस्तो उदाहरणको लागि म तपाईँलाई जान्छु, त्यहाँ सबैभन्दा पहिला मैले सुरु गरेको चौरी पालन भन्ने कुरा थियो। अब चौरी पालनको विशेषज्ञ त होइन, म पशु कहिले पढेको होइन, त्यो पढेको पनि होइन, पशु सम्बन्धी न एसीमा पढेको न अमेरिकामा पढेको। तर चौरी ल्याएर पालो हेरौँ कस्तो हुन्छ भन्ने धेरै मान्छेहरूको कमेन्ट के थियो भने, त्यति बेला गाउँलेहरूले के भन्थ्यो भने, यो चौरी हुँदैन, यो यहाँको वातावरणमा, यो त हिमाल पारी हुने चिज हो भन्थ्यो। त्यही पनि त्यो पनि ल हेरौँ न त के हुन्छ, नजानिकन गरियो होइन। अब अर्को कुरा, तपाईँलाई गाउँमा मैले विभिन्न किसिमको कृषि सम्बन्धी, आयोजन सम्बन्धी कामहरू गर्न लगायो। जस्तो
अब कागज हाते कागज बनाउने अनि जाम बनाउने कुराहरू भयो अनि विभिन्न तरकारी खेती गर्न कुराहरू भयो जति कामहरू गरियो त्यो सबै मैले जानेर गराएको हो नजानी गाउँलेहरूसँग के भनेको भने ठिकै छ ट्राई त गरौँ कमसेकम जुन चिज हुन्छ त्यो भएन भने शिक्षा हुन्छ भयो भने आम्दानी उपलब्धि हुन्छ हामीले त्यहाँ के अरे चिज बनाउने कुराहरू गरियो त्यो चिज बनाउने कसरी भन्ने कुरो त मलाई थाहा थिएन नि हैन त चिज बनाउनलाई के गर्नुपर्छ त्यो अब त्यही सम्बन्धमा फेरि त्यति बेला नेपालको कुनै पनि गाउँमा टेलिफोन थिएन मोबाइल पुगेकै थिएन इन्टरनेट भन्ने शब्द जनतालाई थाहै थिएन सुनेकै थिएन त्यति बेला अब सञ्चारको एउटा असुविधा भएको हुनाले इन्टरनेट लैजाने भन्ने कुरा थियो अब त्यो इन्टरनेट लैजाने भन्ने कुराको अब सैद्धान्तिक ज्ञान त इन्टरनेटको कुराहरू वायरलेसको कुराहरू सैद्धान्तिक ज्ञान पढेको गुगलमा पढेर पनि आफूले हैन मैले पनि पढेको थियो अलिअलि हैन अमेरिकामा पनि पढेको थियो त्यो थाहा थियो त्यो चाहिँ अलिअलि कसरी लैजाने भन्ने व्यावहारिक ज्ञान त हामीलाई थाहा थिएन पटक्कै पनि थाहा थिएन अब त्यो नजानी गरेर त्यो गरेको हो अब यो त तर त्यो त्यही इन्टरनेटले गर्दाखेरि अब गाउँमा उति बेला केही पहुँच भयो अहिले राष्ट्रिय आविष्कार केन्द्र खोलेको छ मैले बारम्बार भनिरहेको छु हरेक ठाउँमा हरेक मिडियामा बारम्बार भनिरहेको छु कि म यो आविष्कार केन्द्र सञ्चालन गर्ने कोही विज्ञ होइन किनभने मैले कहिल्यै पनि यस्तो किसिमको एउटा अन्तर्वार्तामा भन्नु भएकै छ मैले आजसम्म कुनै आविष्कार गरेको छैन गरेको पनि छैन अनि यो चलाएको पनि छैन तर नेपालको लागि यो आवश्यक छ यस्तो किसिमको अनुसन्धान केन्द्रहरू खोलेर जनताको देशको प्रतिभाशाली सन्ततिहरूलाई देशमा नै राखेर उनीहरूबाट उनीहरूको दिमागबाट उब्जे कुनै चिज उब्जाएर त्यसलाई चाहिँ व्यवसायीकरण गरेर आर्थिक विकास हुन्छ त्यो गरिएन भने देश समृद्धि बन्दैन त्यहाँ यो गर्नुपर्ने कुरा हो तर मलाई थाहा छैन म विद्वान होइन भन्ने कारण त्यही हो तर सर मेरो यहाँनिर सरसँग मेरो आपत्ति छ सम्मानका साथ जो मान्छे हामी कहाँ एउटा छ नि नजान्ने चम्किन्छ जान्ने गम्किन्छ भन्ने एउटा भनाइ छ क्या जो मानिस मैले यो जानेको छैन भन्छ हैन उसले धेरै जानेको छ त्यही भएर त गर्छ हैन त्यो जान्ने गम्किन्छ इच्छा शक्ति हो नि सर त्यो जान्ने गम्किन्छ नजान्ने चम्किन्छ भन्ने त एउटा उखान हो तर मैले जो कुराहरू भनिरहेको छु मैले साँच्चीकै कुराहरू भनिरहेको छु म गम्किनलाई त्यो कुरा भनेको छैन के मैले जानेर म चाहिँ गम्किनको लागि मैले यो जानेर आविष्कार केन्द्र खोलेको भनेकै छैन मैले जानेकै छैन यो आविष्कार केन्द्र सञ्चालन गर्ने भन्ने कुरा आविष्कार केन्द्र सञ्चालन गर्ने भन्ने कुराहरू भएपछि म चाहिँ अमेरिकामा जाँदाखेरि मैले जस्तो MIT को रिसर्च ल्याबहरू हेऱ्यो हार्वर्डको रिसर्च ल्याबहरू हेऱ्यो अनि अन्य केही युनिभर्सिटीहरूको स्ट्यानफोर्डको हेऱ्यो हैन अब जापानको हेऱ्यो रिसर्च ल्याबहरू कोरियाको हेऱ्यो अब केही रिसर्च ल्याबहरू बल्ल अनुसन्धान केन्द्रहरू कस्तो हुने रहेछ भनेर हेरेको र छिरेको नजानी पहिला सोचे पछाडि अब त बनाउनु पर्यो भनी हेर्न जानु पर्यो त्यो छिरेको र हेरेको त्यति बेलै हो अब किन झुट कुरा बोल्ने किन मैले नजानेको कुरालाई मैले जानेको छु म यस्तो विद्वान हो भनेर आफूलाई किन फुल लगाउने त्यसकारणले मैले जो कुराहरू गरिरहेको छु जिन्दगीमा नजानिकन गरेको हो तर यो मेरो रहरले गरेको होइन नजानी गर्दा राम्रो हुँदो रहेछ सर सुन्नुहोस् यो मेरो रहरले गरेको होइन आवश्यकताले बाध्यताले आवश्यकता भन्दा पनि बाध्यताले गरेको कुरा हो अब आविष्कार केन्द्र खोल्नु पर्यो जस्तो मानौ उति बेला अब सबै गाउँलेहरूलाई एउटा सञ्चारको समस्या थियो मैले वायरलेस नेटवर्किङ गरेँ त्यो आवश्यकताले गरेको त्यस्तो दुर्गम गाउँमा हैन त्यो आवश्यकताले गरेको हो त्यो बाध्यताले गरेको हो भनेकै छ नि नेसेसिटी इज द मदर अफ इन्भेन्सन हैन अनि आविष्कार केन्द्र पनि त बाध्यताले खोलेको हो त्यो पनि मेरो लागि खोलेको होइन मेरो व्यवसायको लागि खोलेको होइन मैले जिन्दगी व्यवसाय नै गर्ने भए त व्यक्तिगत कमाइका लागि त महावीर पुनले अमेरिकामा बसेर होस् या नेपालमै बसेर आफ्नो जीवन त भने जस्तो चलाउँथ्यो होइन कोट लाएको महावीर पुनले कोट लाएको फोटो देख्दा मान्छे हाँस्ने अवस्था या तपाईँको जिउ नै हाँस्छ आफै त्यस्तो जीवन बाँच्नु पर्दैन थियो तपाईँ होइन अब त्यो त मेरो आफ्नो सोच मेरो आफ्नो रोजाइ हो त्यो ठिक छ कसैले केही भनेर केही फरक पर्दैन मुख्य कुरा के हो भने यो जति पनि कुराहरू गरिन्छ एउटा
मैले भने बाध्यताले गरेको कुरा हो। जीवनमा कसैलाई आफूले भने जस्तो केही कुराहरू गर्न चाहन्छ तर उसलाई चाहिँ त्यस्तो किसिमको पुगिसरी छैन। एउटा पुगिसरी आएको र पुगिसरी नआएको भन्ने हुन्छ नि, मान्छेहरू एउटा उ छ, फलानालाई त पुगिसरी आएको हुनाले यसो यसो गर्यो भन्छ। जसलाई पुगिसरी आएको छैन त्यस्तो मान्छेले जिन्दगीमा केही गर्न चाहन्छ भने, इच्छा शक्ति छ, उसँग आइडिया पनि छ, केही गर्न चाहन्छ भने उसले चाहिँ एकदमै मूर्खाइका साथ यस्तो काम गर्नुपर्छ। कि गर्यो भने कि हुन्छ कि हुँदैन, त्यो दुईटा कुरामा एउटा त हुन्छ। अब भएन भने ठिकै छ, उसको जिन्दगी जान्छ, भयो भने ठिकै छ, राम्रो हुन्छ। तपाईँले त्यो आवश्यकता र बाध्यता भन्दै गर्दा म पढ्दै थिएँ तपाईँकै पोस्ट, जहाँनिर विदेशबाट आएको एकजना व्यक्ति जो बाध्यताका कारण विदेश गएको थियो, नेपाल फर्क्यो, त्यहाँ सिकेको सिप प्रयोग गरेर आविष्कार केन्द्रमै बसेर उसले सामग्री उत्पादन गरेको छ र अब सम्भवतः ऊ विदेश जानु पर्दैन। त्यो त धेरै आउँछन्। अहिले नै राष्ट्रिय आविष्कार केन्द्रमा एकजना भाइ जो छ विदेशमा 14 वर्षसम्म त्यो कफी भुट्ने मेसिन बनाएर उनी कम्पनीमा काम गरेको भाइ, त्यो आएर त्यसले चाहिँ एउटा टिम बनाएर त्यहाँ काम गरिरहेको छ। अब त्यो राम्रोसँग त्यसको व्यवसाय भइरहेको छ। अब दोस्रो कुरो, एउटा 24 वर्षसम्म साउदी अरबमा त्यहाँको वर्कसपमा काम गरेको भाइहरू आएका छन्, दुईजना भाइहरू, र उनीहरूले त्यहाँ चाहिँ त्यो मेकानिकलको काम, मिस्त्रीको काम, सबै काम एकदमै राम्रोसँग फाइनसँग गरिरहेको छन्। अब अहिले नै मलाई चाहिँ मलेसियामा काम गर्ने भाइ बहिनीहरूले मलाई चाहिँ मेसेन्जरमा फेसबुकमा चाहिँ फोटो पठाएर भिडियो पठाएर ल हामीले चाहिँ यस्तो किसिमको मेसिनहरू चलाउँछौँ दाइ, यहाँ यस्तो किसिमको मेसिनहरू राष्ट्रिय आविष्कार केन्द्रले ल्याउने हो भने यसको लागि हामी चलाउन मद्दत गर्न सक्छौँ भनिरहेको छ। अथवा किन्नुहोस्, हामी चाहिँ मसिन चलाएर यस्तो यस्तो किसिमको चिजहरू उत्पादन गर्न सकिन्छ भनेर मलेसियाको विभिन्न कम्पनी, ठुल्ठुला कम्पनीमा काम गर्ने, कोरियाको, जापानको आइडिया ठोकिने ठाउँ भएको छ कम्तीमा पनि काम गर्ने भाइहरूले मलाई बारम्बार भनिरहेको छ। अहिले उनीहरूले भने जस्तो मसिनहरू किन्न नसकौँला, तर किनेर भविष्यमा त्यस्तो किसिमका मसिनहरू किन्ने अवस्था पनि त आउला। तर कतिपय मान्छेले आविष्कार केन्द्र, किनभने आजको दिनको तपाईँको सपना जपना कर्म सबै चिज आविष्कार केन्द्र हो, अनि भन्नुहुन्छ मैले केही आविष्कार गरेका छैन, म गर्ने पनि त्यहाँ केही होइन, साना भाइ बहिनीहरूले गरेका छन्, युवाहरूले गरेका छन्, एउटा उत्साह जागेको छ। यो नामकै विषयमा पनि अलिक धेरै सामाजिक सञ्जालमा आलोचना गर्छन्। अङ्ग्रेजीमा इनोभेसन सेन्टर होइन, नेपालीमा त्यसलाई आविष्कार केन्द्र राख्दाखेरिमा यी विद्वान भन्नेहरूलाई अलि बढी चित्त दुख्या रहेछ। विद्वान भन्नेहरूलाई चित्त पनि दुखेको होइन, रिस पनि उठेको छ होइन। किनभने साधारण जनतालाई त थाहा छैन के, किनभने साधारण जनतालाई इनोभेसन भनेको के हो, आविष्कार भनेको के हो, त्यो अर्थै थाहा छैन। खास भन्ने हो भने जो विद्वानहरू छ, जो चाहिँ यो भाषाविज्ञहरू छन्, जो चाहिँ एकदमै विशेषज्ञहरू छन्, उनीहरूले चाहिँ आफ्नो पण्डितै छाँटेको भन्छु मैले। पण्डितै छाँटेको यस मानेमा भन्छु भने यसको लागि मैले बारम्बार स्पष्टीकरणहरू दिइरहेको छु, तर प्रश्न उठाउन छोड्दैन। पत्रकार सम्मेलनै गरेर पनि भनिरहेको छु होइन। मैले के भनिरहेको छु भने यो राष्ट्रिय आविष्कार केन्द्रको नाम जन्मनुभन्दा अगाडि पहिला त हाम्रो मन्त्रालयमा हाम्रो नेपाल सरकारको सचिवहरू सहसचिवहरू मिलेर यसको चाहिँ यो कसरी सञ्चालन गर्ने भन्ने किसिमको यसको विधि विधानहरू बनाइदिए। अब उनीहरूले मलाई नाम सोधे, नाम के राख्ने त, तपाईँको संस्थाको नाम के राख्ने भनेर सोधे। अब त्यही सोध्ने क्रममा मैले विभिन्न साथीभाइहरूसँग छलफल गर्यो। अब राख्न खोजेको त इनोभेसन सेन्टर भन्ने हो, प्रवर्तन। अब त्यो इनोभेसन सेन्टर भन्ने, किनभने त्यहाँ हामीले कुनै ठुलो ठुलो आविष्कार गरौँ भनेर सोचेको त थियो होइन। होला, काम गर्दै जाँदाखेरि आविष्कार पनि हुनसक्छ। अचानक आविष्कार भन्ने कुरा अचानक कसैले आविष्कार चाहिँ छुट्टै ग्रहमा गएर गरे हो र, यस्तै माटोमा आविष्कार भन्ने कुरा त अचानक हुने कुरा हो, त्यो पनि हुनसक्छ। तर हामीले राख्न खोजेको इनोभेसन सेन्टर हो। इनोभेसनलाई नेपालीमा उल्था गर्दाखेरि के हुन्छ भन्ने कुरा मलाई पनि थाहा थिएन, धेरैलाई थाहा थिएन। अनि यो नेपाली गुरुहरूलाई र यो भाषाविज्ञहरूलाई हामीले सोद्धाखेरि उहाँहरूले यसको नाम इनोभेसनको नेपालीमा नव परिवर्तन भन्ने हुन्छ
भन्ने भन्नुभयो। अब हामीले छलफल गऱ्यौँ, यसको नाम चाहिँ राष्ट्रिय नवप्रवर्तन केन्द्र राख्ने र इङ्ग्लिसमा नेसनल इनोभेसन सेन्टर राख्ने भनेर छलफल गऱ्यौँ। गर्दै जाँदाखेरि केही साथीहरूको कमेन्ट के आउनु भयो भने यो नवप्रवर्तन भन्ने त कसैलाई थाहा छैन, असजिलो पनि भयो, असजिलो छ, होइन बुझेकै छैन, बुझ्दै बुझ्दैन, दैनिक भाषामा प्रयोगमा पनि कुरा, दैनिक भाषामा प्रयोग हुँदैन। त्यस कारणले अब यो अलि नाम मिलेन भन्यो। अब हामीले त्यसपछि धेरै मान्छेहरूलाई सोध्यौँ, राष्ट्रिय नवप्रवर्तन केन्द्र भनेर तपाईँले कुनै चाहिँ के अरे नाम देख्नुभयो भने के बुझ्नुहुन्छ भनेर यहीँ पढे लेखेकै मान्छेहरूलाई पनि धेरैलाई सोध्यौँ। अब नपढेको मान्छेलाई पनि सोध्यौँ। सोद्धाखेरि उनीहरूले नबुझ्ने स्वाभाविक भयो। राष्ट्रिय नवप्रवर्तन केन्द्र भन्ने नाम राख्दाखेरि धेरैलाई यो शब्द थाहा रहन्छ। त्यस कारणले यो जनताको लागि खोलिएको होइन, जनताको लागि खोलिएको संस्था भएको हुनाले जनताले बुझ्ने भाषामा राख्नु पर्यो भनेर लौ त जेसुकै होस्, ठ्याक्कै नेपालीको अङ्ग्रेजीको नेपाली मिलोस् नमिलोस् आविष्कार केन्द्र राखिदिउँ भनेर आविष्कार केन्द्र राखेको हो। र यो कुरा बारम्बार भनिरहँदा पनि अझै पनि कमेन्ट गर्नेहरूले गरिरहेका छन्। कमेन्ट गर्नेहरूको मुख थुन्न सकिँदैन। एकजना तपाईँलाई प्रशंसै गरेर के लेख्नु भएको छ उहाँले भने आविष्कार केन्द्रले धेरै काम प्रशंसनीय गरेको छ, तर ती आविष्कार होइनन्, मर्मत सम्भार र जडान मात्रै हुन्। आविष्कार भनेको सानै चिज किन नहोस्, नयाँ प्रविधिको अनुसन्धान र विकास हुनुपर्छ। उहाँको भनाइ ठिकै होला। सानै चिज होस् ठुलो चिज होस्, कुनै नयाँ चिज भयो भने त्यो आविष्कार भयो होइन, त्यो थाहा छ। इङ्ग्लिसमा त्यसलाई इन्भेन्सन भन्छन्। हामीले अहिलेको स्थितिमा इन्भेन्सन सेन्टर भनेर इन्भेन्सन गर्न सकिँदैन। जसले हिँड्नै जानेको छैन त्यसले दुगुर्न कसरी सक्छ? अहिले तपाईँले भनिसक्नुभयो हाम्रो समय पनि कति नै भएको छ र होइन, एकैचोटि दुगुर्न त सकिँदैन। त्यस कारणले त्यो स्टेप बाई स्टेप जाने कुरा हो। र अब हामीले नेसनल इन्भेन्सन सेन्टर भनेर नाम नराखिकन इनोभेसन सेन्टरै गर्न खोजेको हो। र इनोभेसन भनेको कुनै नयाँ नै एकदम हुँदै नभएको नयाँ चिज खोल्नुपर्छ भन्ने छैन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, यो एउटा ग्लास छ, यो अहिले चिया खाने ग्लास छ, यो कप छ, र यो कपमा कसैले कप बनाउँछ, तर यो कपभन्दा अलि भिन्नै किसिमको भिन्नै डिजाइनको मान्छेको मन आकर्षित गर्ने कप बनाउँछ भने त्यो चाहिँ इनोभेसन भयो। हामीले गर्न खोजेको त्यस्तै हो। आविष्कार केन्द्रमा हामीले भनिरहेको कुरा के छ भनेदेखि आविष्कार केन्द्रको कुरा नयाँ कुराहरू पत्ता लगाउने होइन। आविष्कार केन्द्रको मुख्य उद्देश्य भनेको कुनै चिजको विकास गरेर उत्पादन गरेर व्यवसायीकरण गर्ने हो, मान्छेलाई उद्यमी बनाउने हो। कसैले नयाँ किसिमको पैसा कमाउनु पर्छ भन्नुहुन्छ नि तपाईँ, पैसा कमाउनु पर्छ। अनि कसैले चाहिँ नयाँ कपको उत्पादन गर्न चाहन्छ भने त्यो जस्तो कफी बनाउने मेसिन कुनै नयाँ कुरा त होइन, तर बजारमा पनि पाइन्छ त्योभन्दा सस्तो फरक प्रकारको सजिलै चलाउने खालको सजिलो राम्रो बन्नलाई त्यो गरेको। जस्तो उदाहरणको लागि ड्रोन हामीले बनाइरहेको छ, मेडिकल ड्रोन भनेको औषधि लिएर त्यो ठाउँमा पुग्छ। मेडिकल ड्रोन भनेको अब ड्रोन त जतासुकै बनिरहेको छ। र अहिले यहाँ गर्न खोजिरहेको के हो भने त्यसलाई हाम्रो आवश्यकता अनुसार हाम्रो भौगोलिक परिस्थितिमा पनि उड्न सक्ने चल्न सक्ने त्यो दुर्गम ठाउँको बिरामीको घरमा औषधि पुर्याउन छिटो सकियोस् भन्ने किसिमले त्यसमा गरेको कुरा भयो। अब जस्तो अर्को कुरा, अहिले हामीले बेबी वार्मर अथवा न्यानो नानी भनेर अस्पतालहरूमा भर्खर जन्मेको बच्चालाई चाहिँ त्यहाँ राखेर न्यानो बनाउने एउटा राखेको छ। त्यो जतासुकै छ, त्यो इन्भेन्सन होइन, तर इनोभेसन हो। इनोभेसन यस मानेमा हो कि त्यसलाई हामीले बजारमा पाउने मूल्यको बेबी वार्मरहरू भन्दा धेरै सस्तोमा उत्पादन गरेका छौँ। त्यसो भए सस्तोमा उत्पादन गर्ने आइडिया ल्याउनु र अनि त्यसको डिजाइनदेखि लिएर सबै चिज नेपालीले नै हाम्रै भाइ बहिनीहरूले गर्नु त त्यो इनोभेसन भयो नि। त्यसो भए यो प्रश्नलाई अब तपाईँले धेरैचोटि उत्तर दिइसक्नुभयो। एकजनाले सोध्नु भएको थियो राष्ट्रिय आविष्कार केन्द्रले आविष्कार चाहिँ के गर्यो भनेर सोध्नु भएको थियो। मैले यो प्रश्न तपाईँलाई सोध्नै परेन किनभने हामीले यति धेरै उत्तरको बाटोबाट विश्लेषण गरिसक्यौँ। हुन्छ, तपाईँ आफैले एउटा चिज राख्नु भएको थियो, देशभरमा यो पटक अहिले पनि तपाईँको पनि आँखा पोलिरहेछ, मेरो पनि नाक सुक्खा भएको छ, घाँटी दुख्या छ, किनभने वातावरणीय प्रदूषण छ। त्यसको मुख्य कारण भनेको आगलागी भयो होइन।
एक दिन त हामी खबर पढ्दै थियौँ महावीर सर, एकैचोटि 479 ठाउँमा चाहिँ आगलागी भएछ नेपालमा। तपाईँले पनि लेख्नु भएको छ सामाजिक सञ्जालमा। केही 100 स्थानीय पालिकामा मात्रै, आधा 100 जति स्थानीय पालिकामा मात्रै दमकल रहेछ। त्यो आगो निभाउने प्रविधिका विषयमा के सोच्नु भएको छ? तपाईँकै प्रश्न हो यो। होइन, आगो निभाउने प्रविधि यो हाम्रो नेपालको मात्र समस्या होइन, यो सबै संसार भएको सबै देशको समस्या हो। जस्तो अस्ट्रेलियामा कति ठुलो आगो लाग्यो लामो समयसम्म, अनि अमेरिकामा आगो लागि हुन्छ, अनि सबै मुलुकमा आगो लागि हुन्छ। अब उनीहरूले पनि त्यस्तो किसिमको प्रविधि, आगो लागिहालेपछि निभाइहाल्ने सक्ने किसिमको प्रविधि उनीहरूले पनि गर्न सकिरहेका छैनन् भने अहिले नै हामीले त्यस्तो प्रविधि निकाल्ने भन्ने त सम्भव नहोला। तर हामीलाई आवश्यक रहेछ। तर मेन कुरा मैले गरेको कमेन्ट के हो भने आफूले जे सकिन्छ, आफ्नो स्तरबाट जे सकिन्छ त्यो त गर्नु पर्यो नि। जस्तो गाउँपालिकाहरू छ, अब त्यो वनहरू सामुदायिक वनहरू छन्, सामुदायिक वनमा आगो लाग्यो भने जसको सामुदायिक वन हो उसले आगो निभाउनको लागि प्रयास गर्नु परेन। दमकल त राख्न सकिन्छ गाउँपालिका, होइन दमकल पनि राख्न सकिएन भने, सकियो भने राम्रो, किन सबै ठाउँमा दमकल जाने पनि हुँदैन। त्यो सक्ने त गर्नु पर्यो नि। जस्तो गाउँपालिकाले गर्नु पर्यो, नगरपालिकाले गर्नु पर्यो। अस्ति म भर्खरै चाहिँ नवलपरासीबाट फर्किँदाखेरि यो भरतपुरको नजिकमा, गैनाकोटको नजिकमा जङ्गलको बाटोको छेउमा ठुलो आगो लागिरहेछ। त्यो नगरपालिकामा दमकलहरू थियो होला, त्यो दमकल लगाएर सुगम ठाउँ बाटोकै छेउमा पूर्व पश्चिम राजमार्गमा त्यस्तो कुराहरू मैले त्यो ट्रक ड्राइभरहरूसँग सोद्धाखेरि उता यहाँ मात्र होइन, यो त वहाँ पश्चिमदेखि उता जनकपुरतिर पनि बाटोमा यस्तै देखिन्छ। ड्राइभरहरूले भनेको कुरा हो। त्यो सहज ठाउँमा कमसे कम दमकल लगेर मार्ने भए त हुन्थ्यो होला नि। अब रहेको कुरा के हो भने यतिले गरेर के हुन्छ र भन्ने कुरा हो। अब जति सकिन्छ त्यो आगो निभायो भने त्यसबाट धुवाँ त कम आउँछ नि। धुवाँ कम आयो भने वायु प्रदूषण कम हुन्छ। जस्तो काठमाडौँमा जो भयो, नेपालभरि जो भयो, त्यस्तो किसिमको समस्या अलिक कम भयो भने त ठिक भयो नि। 20 को 19 भयो भने त ठिक भयो। यो जम्मै कुरामा महावीर सर कहीँ न कहीँ हाम्रो शिक्षा प्रणाली जोडिया रहेछ होइन। केही समय अगाडि तपाईँ आफैले आमन्त्रण गरेर सम्भवतः आविष्कार केन्द्रसँगै म सहकार्य गर्छु पनि भन्नुभयो, सोना मङचुक होइन, उहाँ आउनुभयो। मेरो मित्र टिकाराम यात्रीले उहाँसँग कुरा गर्दाखेरिमा उहाँले शिक्षा प्रणालीको, लद्दाखको शिक्षा प्रणालीको विषयमा असाध्यै धेरै कुरा गर्नुभएको थियो। हाम्रो पनि शिक्षा प्रणालीमा तपाईँ कतिको दोष देख्नुहुन्छ सर? यसलाई सुधार गर्न के गर्ने होला? अब शिक्षा प्रणालीलाई चाहिँ दोष नदिउँ। पहिलो कुरा चाहिँ होइन, शिक्षा कुनै पनि प्रणाली, चाहे त्यो कृषि प्रणाली होस्, चाहे जेसुकै प्रणाली होस्, अब हाम्रो शिक्षा प्रणालीलाई मात्रै दोष नदिउँ। किनभने त्यो प्रणालीलाई दोष, प्रणालीको के दोष हुन्छ, त्यसलाई लागू गर्ने एउटा व्यक्ति त हामी समाज हो नि, देश हो, हाम्रो दोष हो। त्यो प्रणाली भन्ने कुरा त बिग्रेको कुरालाई चाहिँ सच्याउन सकिन्छ, त्यो प्रणाली फेर्न सकिन्छ नि। अब मेन कुरा के भइरहेको छ भने धेरैले भन्ने गरेको कुरा के छ भने सबैको मुखबाट निस्किने शिक्षामा चाहिँ व्यावहारिकता भएन, प्र्याक्टिकल एजुकेसन छैन, भएन भन्ने कुरा हो। जो कुरा एकदमै सत्य कुरा हो हैन। प्रणाली जे भए पनि एउटा औपचारिक रूपमा, एउटा औपचारिक शिक्षाको रूपमा, फर्मल एजुकेसनको रूपमा जे चिज पढाउनु पर्ने हो ठिक छ, त्यो पढाउने, जुन कुरा पाठ्य पुस्तकको माध्यमबाट पढाउने हो। तर त्यसलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ कसरी गर्ने भन्ने कुराको अङ्ग पनि त त्यहाँ थप्नु पर्यो, जुन कुरा नभएको हुनाले सबैले चाहिँ त्यो प्रणालीलाई दोष दिएको हो। तर त्यो प्रणाली हामी आफैले बनाएको हो हैन। अब रह्यो कुरा के हो भनेदेखि अब त्यो जुन प्रणाली छ हैन, प्रणालीलाई किन चाहिँ चेन्ज गरिएन, किन व्यावहारिक 28 सालको शिक्षा नीति आजसम्म किन व्यावहारिक शिक्षामा व्यावहारिकतालाई किन जोड दिएन भन्दाखेरि त्यो कुरा के छ भने हाम्रो संस्कारले त्यसो गरेको हो। हाम्रो संस्कार के छ भने अहिलेसम्म हाम्रो संस्कार पढ्ने भनेको जागिर खानको लागि हो भन्ने छ, पास हुने, जागिर खाने, सर्टिफिकेट लिने अनि जागिर खाने हो भन्ने संस्कार छ। र यो संस्कार बसेको चाहिँ कहिलेदेखि भन्दाखेरि 2007 साल पछिको कुरा हो। यो 2007 सालदेखि 2046 सालसम्म
को समयमा के थियो भन्दाखेरि नेपाल सुरुमा 2007 सालपछि त साक्षरता त थिएनन्। मान्छेहरूको मुख्य कुरा के थियो, फोकस सरकारको पनि फोकस के थियो भने साक्षरता बढाउने भन्ने थियो। त्यस कारणले साक्षरता बनाइयो। साक्षरता बढाउने क्रममा के भयो, अब पढेर यसले जागिर खानुपर्छ भन्ने कुरा भयो। 40 सालसम्म मान्छेहरूको दिमागमा के घुसिसकेको थियो भने पढ्नु भने जागिर खाने, पढ्ने जागिर खाने, जागिर खायो भने घरमा खेतीपाती गर्नु पर्दैन भन्ने। किनभने त्यति बेलासम्म त सबै अधिकांश मान्छेहरू गाउँघरमा बसेर खेतीपाती गरेर चाहिँ जीवन निर्वाह गरिरहेको थिए नि। अब 46 सालसम्म के भयो भने 7 सालदेखि 46 सालसम्म मान्छेहरूको दिमागमा के कुरा घुस्यो भने पढेपछि काम गर्ने होइन, जागिर खाने भन्ने कुरा भयो, घरको काम कमाउने। अब 46 सालपछि के भयो भन्दाखेरि त्यो चाहिँ जुन मान्छे त्यस्तो किसिमको एउटा संस्कार बसेको संस्कार चाहिँ अझै विकास भएर के भयो भन्दाखेरि जागिर खानलाई नेपालमा मात्र होइन विदेशमा पनि जाने, तर पैसा धेरै चाहियो भन्ने किसिमको संस्कार बस्यो। र 46 सालपछि चाहिँ के भयो भन्दाखेरि अब विद्यालयहरू प्राइभेट स्तरमा पनि विद्यालयहरू कलेजहरू खोल्न थालियो र हरेकको चाहिँ प्राइभेट स्तरमा खोलिएका स्कुल कलेजहरूको पनि सरकारले चलाइरहेको कलेजहरू पनि कुरा के भयो भन्दाखेरि अब धेरैभन्दा धेरै राम्रो शिक्षा दिने, राम्रो शिक्षा दियो भने जागिर पाउँछ। राम्रो शिक्षा भने के भन्दा विदेशमा सजिलै भिजा लाग्छ होइन। राम्रो शिक्षा भनेको चाहिँ के भन्दाखेरि त्यो पाठ्य पुस्तकमा भएको चिज चाहिँ जसले चाहिँ धेरै लेख्न सक्छ, कण्ठ गर्न सक्छ, लेख्न सक्छ र जाँचमा राम्रो लेख्छ, त्यसलाई चाहिँ राम्रो किसिमको चाहिँ ग्रेड दिने र राम्रो ग्रेड भएपछि जागिर त्यसै पाइन्छ भन्ने किसिमको संस्कार बस्यो। र कसैले पनि हामी कसैले पनि के गरेनौँ भने योलाई चाहिँ व्यावहारिक शिक्षालाई चाहिँ जोड दिएनौँ, सिर्फ सर्टिफिकेट दिने र राम्रो ग्रेड ल्याउने, राम्रो चाहिँ मार्क ल्याउने किसिमको शिक्षामा जोड गऱ्यौँ। त्यस कारणले मैले भन्ने गरेको कुरा के हो भने यो शिक्षा, यो जुन छ नीति जुन छ होइन, सिस्टम जो छ, सिस्टमको दोष होइन, त्यो दोष त हाम्रो दोष हो, यो हाम्रो संस्कारको दोष हो। हामीले त्यस्तो किसिमको संस्कार चाहिँ चेन्ज गरिरहेको छ। अब राष्ट्रिय आविष्कार केन्द्रले हामीले के भनिरहेको छु भने ठिकै छ शिक्षाहरू अब के गर्नुपर्ने लिनुहोस्, तर कुनै कुरा गर्न मन छ भने, व्यावहारिक कुराहरू गर्न मन छ भने आविष्कार केन्द्रमा आउनुहोस्, गर्नुहोस्। किनभने हामीले अभ्यास नगरेसम्म, आफ्नै हातले नगरेसम्म त त्यो घोकेको कुरा त बिर्सिहाल्छ नि सर। बिर्सिन्छ त्यो कुरा त अहिले प्रश्न भइरहेछ। जस्तो राष्ट्रिय आविष्कार केन्द्रमा अहिले अब यहाँको विभिन्न इन्जिनियरिङ कलेज पढेको भाइ बहिनीहरू, यहाँ मात्र होइन इन्डियामा पढेको, कोरियामा पढेको, अमेरिकामा पढेको भाइ बहिनीहरू पनि आइरहेको छन् र उनीहरूले के गरिरहेको छन् भने उनीहरूलाई चाहिँ त्यो जुन चिज छ कम्प्युटरमा त्यसको डिजाइन डेभलपमेन्ट गर्न चाहिँ राम्रोसँग गर्छन्। अब त्यसलाई त्यो अनुसार व्यवहारमा चाहिँ उनीहरूलाई गाह्रो भइरहेको छ। किनभने पढाउँदाखेरिमा हामीले खालि त्यो मात्रै सिकायौँ नि त सर। मैले उनीहरूलाई के भनिरहेको छु, ठिक छ गर, बिग्रिन्छ, बिग्रेर नासिएर केही हुँदैन, बिग्रेन भनेको नयाँ कुरा सिक्नु हो, त्यस कारणले गर। त्यसो कुनै चिज बनाएको चिज बिग्रियो भने अलिअलि खर्च त भइहाल्छ, खर्चको फिकर नगर भन्ने किसिमले राष्ट्रिय आविष्कार केन्द्रले त्यो रूपमा चाहिँ अगाडि बढाइरहेको छ। अब केही तपाईँका व्यक्तिगत प्रश्न पनि सोध्छु सर, किनभने महावीर पुन कतिपय मान्छेका लागि चाहिँ एउटा उदन्तस्तरी जस्तो होइन, कतिपय मानिसका लागि सडकमा लुखुर लुखुर भेटिने मान्छे हरेक हिसाबबाट त्यहाँनिर उभिएर हेर्दा तपाईँले आफैले चाहिँ पैसा कमाउनुपर्छ, उद्यमी बन्नुपर्छ भन्नुहुन्छ। तपाईँले चाहिँ पैसा कति कमाउनु भएको छ? मेरो प्रश्न मिलेन? अब उद्यमी बन्नुपर्छ त्यो के को लागि? राष्ट्रलाई समृद्धि बनाउनको लागि। किनभने मान्छे उद्यमी नबनेसम्म कुनै पनि देशले धेरैभन्दा धेरै उद्यमीहरू उत्पादन नगरेसम्म त्यो देश कहिले पनि समृद्धि बन्दैन। जापानलाई हेर्नुहोस्, कोरियालाई हेर्नुहोस्, जुनसुकै पनि विकसित मुलुकलाई हेर्नुहोस्, उद्यमी बन्नुपर्छ। त्यस कारणले मैले भन्ने गरेको कुरा के हो भने देशलाई समृद्धि बनाउनको लागि पैसा कमाउनुहोस्, पैसा नकमाएसम्म कोही चाहिँ समृद्धि बन्दैन। तर गलत काम गरेर नकमाउनुहोस्। पैसा नकमाएसम्म, उद्यमी नबनेसम्म पैसा कमाइँदैन। अनि त्यो गलत काम गरेर कराउनु त धेरै अब छुट्टै कुरा हो त्यो।
त्यस कारणले पैसा कमाउनु भन्ने मैले अरूलाई पैसा कमाउनको लागि राष्ट्रिय आविष्कार केन्द्रमा आउनुहोस् सिक्नुहोस् बनाउनुहोस् त भनिरहेको छु तर म आफूलाई व्यक्तिगत रूपमा भन्ने हो भने साँच्चीकै कसैलाई मैले पैसा चाहिँ मन पर्दैन आफूलाई चाहिँ किनभने यो पैसा भन्ने चिजले गर्दाखेरि संसारमा ठुला ठुला युद्धहरू पनि यही पैसाले गर्दाखेरि भएको हो यो पैसा भन्ने चिज मैले ठट्टाको रूपमा पनि भनिरहेको छु यो पैसा भन्ने चिज भगवानले किन आविष्कार गरे अरे यो पैसा भन्ने चिज भगवानले आविष्कार नगरिदिएको भए अथवा भगवानले मान्छेको दिमागमा यो नराखिदिएको भए देश संसार कति राम्रो हुन्थ्यो तर अब भइहाल्यो त ल भगवानले पनि पैसा भन्ने चिजको आविष्कार गर्ने बुद्धि दिए मान्छेलाई अब भइसकेपछि त अब भइसकेको चिजलाई यो पैसालाई हटाउन त सक्दैन यसलाई सही प्रयोग गर्न त्यस कारणले मैले चाहिँ अरूलाई चाहिँ पैसा कमाऊ भन्ने कारण हो तर म आफूलाई व्यक्तिगत रूपमा मैले पैसाको पछाडि कहिले पनि परेको छैन कहिले पनि यो मेरो मुखबाट पैसा दिनुहोस् भनेर इभन राष्ट्रिय आविष्कार केन्द्रलाई पैसा दिनुहोस् भनेर मैले भनिरहेको छु मेरो मुखबाट कहिले पनि भनेको छैन र जति पनि मान्छेले चाहिँ पैसा दिइरहेछन् स्वेच्छाले दिइरहेछन् अब मैले किन आफूलाई पैसा नकमाएको हो भन्दाखेरि के हो भने त्यसको प्रश्नको उत्तर के हो भने पैसा कमाउने उमेरमा म चाहिँ अब त्यो सकिएन अमेरिका हुँदा त कमाउनु भयो होला अमेरिका हुँदा पनि एक पैसा कमाएको होइन अब सब धेरैले ठानिरहेछन् अमेरिकामा बसेर यसले प्रशस्त पैसा कमायो होला अनि यहाँ आएर चाहिँ ठुलो कुरा गर्छ अनि देखाउनलाई फकिर जस्तो भनिन्छ भन्ने छ तर मैले अमेरिकामा किन पैसा कमाएन भने अब संयोगवश मैले अमेरिका जाने छात्रवृत्ति पाएँ अमेरिका जाने छात्रवृत्ति पाएर यहाँ मेरो अमेरिकन एम्बेसीबाट भिसा लगाइसकेपछि पनि मसँग अमेरिका जाने जहाजको टिकट किन्ने पैसा थिएन अब अमेरिकामा गएर मेरो काम के भयो फोकस भयो म चाहिँ 33 वर्षको उमेरमा पढ्न पाएको हुनाले मलाई चाहिँ धेरै खुसी भयो धेरै एकदमै उल्लास भएको हुनाले मैले पढाइमा मात्रै केन्द्रित गरेँ अनि कमाइमा गएन अर्को कुरा त्यसो गर्दाखेरि विभिन्न किसिमको स्कलरसिपहरू छात्रवृत्तिहरू प्रशस्त पाएँ मैले र त्यो आफूलाई खाना बस्नको लागि फिस तिर्नको लागि कुनै समस्या भएन मैले चाहिँ 18 घण्टा 16 घण्टा दिनमा दैनिक एक दिन होइन 5-7 वर्षसम्म त्यति चाहिँ त्यहाँ म टोटल चाहिँ एकैचोटि बसेको त होइन पहिलो पटक के अरे 4 वर्ष पछिल्लो पटक के अरे 3 वर्ष बसेको हो 7 वर्ष र पछि पनि गएको हो बेला बेलामा गर्दै 7-8 वर्ष बस्दाखेरि मैले पढाइ भन्दा बाहेक अरू गर्दै गरिन किनभने त्यो खाना बस्नको लागि पकेट खर्चको लागि मलाई पैसाको समस्या कहिल्यै भएन तर अनि त्यो पैसा कमाउने गरेर छात्रवृत्ति त दिँदैन नि अब रह्यो त्यसपछि पढाइ सिद्धिएपछि म चाहिँ नेपाल फर्केर मैले भनेको कुरा के थियो भने नेपालमा मैले जागिर खाँदिन जागिर खाँदैन र जागिरै खानु पर्यो भने मात्रै म अमेरिका फर्कन्छु भनेको जागिर किन नखाने हो भने अब जागिरै खाने अथवा जात फाल्नु गहतको झोलमा भने जस्तै जागिरै खानु परेर खाएर यो जिन्दगी के अरे बिताउने हो भनेदेखि त अमेरिकामै जागिर खाने नि त्यहाँ डलरमा आउँछ धेरै पनि हुन्छ अनि अब त्यसले अलि सुख सहल गर्न सकिन्छ ठीक छ सर नेपालमा आएर जागिर खाँदा सुन्नुहोस् नेपालमा जागिर खाँदाखेरि म पहिला 13 वर्षसम्म शिक्षक टिचर जागिर खाँदाखेरि मेरो सुरुमा महिनाको 250 रुपियाँ महिनाको तलब थियो अनि त्यो चाहिँ बढ्दै गएर 1600 सम्म पुगेको हो मैले जागिर खाएको भनेको महिनाको तलब 1600 थियो त्यसपछि त अमेरिका गएर पनि जागिर खाइन नेपालमा आएर त झन् जागिरै खाइन किनभने जागिर खान भनेको अर्काको काम गर्ने हो अर्काको काम गर्दाखेरि आफूले जे गर्न चाहेको त्यो गर्न सकिँदैन मनमौजी हुँदैन भनेर मैले जागिर नखाने भएको अब जागिर नखाने मान्छेले कसरी पैसा कमाउन सक्छ अब दोस्रो कुरा पैसा कमाउन तपाईँ जागिर नखाइकन पैसा कमाउने कुरा त सिकाइरहनु भएको छ अहिले अब त्यो त के हो व्यवसाय गर्ने हो उद्यमी बन्ने हो अब म आफू उद्यमी बन्न पनि सकेन हैन उद्यमी बन्ने उमेरमा त कता टिचर भयो अनि त्यसपछि अमेरिकाबाट उद्यमी बन्ने उमेरले छेक्छ र सर हैन सुन्नुस्
टिचर भइयो अनि टिचर भएर अमेरिकाबाट फर्किएपछि समाज सेवाको लागि भनेर सोसियल वर्कर भइयो। अब एउटा सोसियल वर्करले बिना उद्यम गरेर कसरी चाहिँ के अरे उस पैसा कमाउन सक्छ? त्योभन्दा सजिलो प्रश्न छ सर अर्को मेरो। बिहान उठेदेखि बेलुका नसुत्दासम्म एक दिनमा तपाईँको कति पैसा खर्च हुन्छ व्यक्तिगत चाहिँ? व्यक्तिगत पैसा त कति खर्च हुन्छ, फोनमा खर्च हुन्छ आजभोलि। पहिला जो म 22 वर्षसम्म भनौँ न धन्नै 22 वर्ष जति अथवा 20 वर्ष जति गाउँमा बस्दाखेरि त एक पैसा पनि खर्च हुँदैन थियो, किनभने त्यति बेला फोनहरू पनि आएको थिएन। अहिले अलिअलि खर्च हुन्छ। अहिले चाहिँ मेरो बिहानदेखि बेलुकासम्म खर्च हुने भनेको मोबाइलमा खर्च हुन्छ। त्यो मोबाइलमा खर्च हुने खर्च पनि बेला बेलामा साथीहरूले अब रिचार्ज गरिदिन्छन् हैन। कहिले त म आफै रिचार्ज गर्छु। अब मैले चाहिँ कसैलाई मेरो फोनमा रिचार्ज गरिदिऊ भनेर कसैलाई भन्दिनँ, तर कसै साथीभाइहरूले ल सो इच्छाले रिचार्ज गरिदिएर त्यो खर्च हुन्छ। कपडै पनि किन्नु हुँदो रहेछ। 30 वर्ष भयो मैले कपडा नकिने भन्नुहुन्छ। त्यो त 30 वर्ष होइन, 30 वर्षभन्दा बढी भयो, 32 वर्ष भयो भने हुन्छ। किनभने अमेरिकामा म जाँदाखेरि गएर पहिलो सेमिस्टरमा मैले के थाहा पाएँ भने त्यहाँ त्यो विद्यार्थी त्यो क्लासमा पढ्ने साथीहरूले राम्रो कपडाहरू त फालेको देखेँ मैले। अनि मैले भने किन फालेको यस्तो राम्रो कपडा भनेको, मैले लगाइसकेँ, मेरो डर पुग्यो, म अर्को किन्छु भन्छ। मैले भने त्यस्तो फाल्ने कपडा मलाई म लाउँछु भनेर मैले त्यो राम्रो कपडा पाएँ। सत्य थियो। म यो प्रश्न सोध्न तपाईँलाई एकदम मलाई हिचकिचाहट भएको थियो क्या। म कहीँ पढिरहेको थिएँ होइन, मलाई कसैले दिएको नयाँ या लगाएको कपडा भए होइन अब कसरी भयो सोध्नु भएको थिएँ म। त्यो कसरी भयो भन्ने कुरा म बताइरहेको छु कि फालेको देखेँ त्यो पहिलो सेमेस्टरमा। मैले त्यसपछि त्यो उनीहरूले फालेको कमिज, उनीहरूले फालेको प्यान्टहरू, ज्याकेटहरू राम्रो छ एकदमै होइन। अब मैले त्यो लाउन सुरु गरेँ र म त्यहाँ बसुन्जेलसम्म चाहिँ के भयो भन्दाखेरि मैले कहिले पनि कपडा किनेन होइन। अब त्यहाँबाट फर्किँदाखेरि पनि र अब बेला बेलामा जाँदाखेरि पनि सबै साथीहरूले के भयो भन्दाखेरि यो कपडा दिन्छन् क्या। कहिले के किनिदिन्छन्, कहिले के ज्याकेट दिन्छन्, कहिले के दिन्छन्। किनभने उनीहरूलाई अब त थाहा भइसक्यो कि महावीर पुनले आफूले कपडा किनेर लाउँदैन, जे दियो लगाउँछ भन्ने कुरा थाहा भइसक्यो। त्यस कारणले यो चाहिँ मैले चाहिँ यो आफूले कपडा किनेर नलाएको 32 वर्ष भइसक्यो। अब किन चाहिँ यस्तो कपडा लाएन भन्ने कुरा पनि यो छ एउटा। राम्रो लुगा होइन, सफा लुगा लाउने हो। अब त्यो मुख्य कारण के छ भने यो राम्रो कपडा लाउने यो रहर भए पनि अनि बाध्यताले राम्रो कपडा कहिले लाउन पाइएन। हेर्नुहोस्, त्यस्तो त होइन होला सर। होइन साँच्चीकै हो। किनभने हामी पहाडमा, हामी सानो छँदाखेरि पहाडमा बस्दाखेरि हामीले मात्र होइन, मैले मात्र होइन, पहाडमा बस्ने जोसुकैले पनि चप्पल पनि देखेको थिएन। मैले चप्पल लगाएकै होइन। 14 क्लास 14 वर्षमा चाहिँ बल्ल 9 क्लासमा भर्ना हुँदाखेरि पहिलोचोटि मैले चप्पल लगाएको हो। ज्याकेट पहिला उति बेला गाउँघरमा ज्याकेट भन्ने नेपालमा थिएन, जुत्ता भन्ने चलन थिएन, प्यान्ट लगाउने चलन थिएन। मैले अमृत साइन्स कलेजमा आइएससी पढ्दाखेरि कट्टु लगाएर गाउँबाट आएको हो र आइएससी पढुन्जेलसम्म अस्कल आइपुग्दा पनि एक जोर प्यान्ट पनि लाउन पाउनु भएन, पत्लुङ आउँदाखेरि पनि अस्कल पूर्व पढुन्जेलसम्म मैले चाहिँ पत्लुङै लाएन। अनि पुसमाको त्यो चिसोमा पनि जाँगे भनौँ न, हाम्रो जाँगे नै लागेको हो। उति बेलाको साथीहरूलाई थाहा छ, ज्याकेट भन्ने लागेको होइन, एउटा स्वेटर किनेको हो। अनि आइएससी पास गरेर चितवनमा पढाउन शिक्षक हुँदाखेरि पनि मैले निकै वर्षसम्म मैले यो प्यान्ट त लागेकै होइन। त्यस कारणले मैले के भन्छु भने म चाहिँ आफूले त्यो जुन जिउने क्रममा एउटा बाध्यताले गर्दाखेरि उति बेला राम्रो कपडा लाउने बेलामा राम्रो कपडा लाउन पाइएन। अब अहिलेको जमानामा किन अहिलेको उमेरमा किन राम्रो कपडा लाउनु पर्यो, जिउ ढाके भयो, न्यानो भयो भन्ने किसिमको वातावरण र त्यस्तो किसिमको सोचाइ चाहिँ अनुभव चाहिँ मेरो भएको हुनाले तपाईले बारम्बार उमेरको कुरा गरिरहनु भएको छ। मलाई तपाईसँग अलिअलि रिस उठिरहेछ। रिस किन उठायो भने दुईटा चिज भन्छु। तपाईँको दिमाग चाहिँ शैतानी प्रकारको क्या। कहिले अज्ञानतासँग कुस्ती खेल्नुभयो
होइन, कहिले काम नगर्ने सरकारी संयन्त्रसँग कुस्ती खेल्नुभयो, अहिले राष्ट्रिय आविष्कार केन्द्रभित्र कुस्ती खेलिरहनु भएको रहेछ। फेब्रुअरी 15मा जस्तो लाग्छ मलाई तपाईँले एउटा भिडियो पोस्ट गर्नुभएको छ सामाजिक सञ्जालमा। तपाईँभन्दा धेरै युवा र बलियो सञ्जय बहादुर सिंहसँग तपाईँले कुस्ती खेल्नु भएको छ। करङ भाँचिन्छ भन्ने डर लाग्दैन? भाँचिँदैन, किनभने अब त्यो चाहिँ एउटा रमाइलोको लागि गरेको कुरा हो। मेरो सुरुदेखि नै मैले 13 वर्षसम्म स्कुलमा पढाएँ। 13 वर्षसम्म स्कुलमा पढाउँदाखेरि म चाहिँ शिक्षकहरू होइन, विद्यार्थीहरूसँग जहिले पनि 24 घण्टा विद्यार्थीहरूसँग खेल्ने, डुल्ने, खाने सबै गरिन्थ्यो। किनभने विद्यार्थी भनेको मेरो साथी भयो। त्यो त उति बेलाको कुरा भयो। अमेरिकामा पढ्न गएँ। अमेरिकामा पढ्न जाँदाखेरि म 33 वर्षको थिएँ, तर अरू पढ्ने कलेजको विद्यार्थीहरू त 18, 19, 20 वर्षका थिए नि। यो मेरो जीवनमा के भयो भने त्यो जहिले पनि आफूभन्दा धेरै कम उमेरको मान्छेहरूसँग साथी भएर हिँड्ने त्यस्तो मात्रै भयो मेरो जिन्दगीमा। र अब अहिले आविष्कार केन्द्रमा बसिरहेको छु, त्यहाँ कामहरू भइरहेको छ। त्यहाँ काम गर्ने विद्यार्थीहरू स्कुलको विद्यार्थीदेखि लिएर कलेज पढ्ने विद्यार्थीदेखि लिएर भर्खरै क्याम्पस पाखेको विद्यार्थीहरूसँग छ, जो अब उमेरले भन्ने हो भने 20, 22, 25, 15 तिनीहरूको उमेरको हिसाबले हेर्ने भनेदेखि त उनीहरूको बाजेको उमेरको हो म, नाति पुस्ता। तर मेरो बाध्यता के भयो भन्दाखेरि जहिले पनि अहिलेसम्म पनि चाहिँ त्यो थोरै उमेरको 20, 25 मैले भनिरहेको छु 25 वर्षभन्दा बढीको उमेरकोसँग मेरो सङ्गत छैन भने पनि हुन्छ। कोही छ, बेला बेलामा छ, मेरो आफ्नै उमेरको त छँदै छैन। त्यस कारणले यो जुन छ यो कुस्ती खेल्ने, रमाइलो गर्ने होइन भन्ने कुराहरू, आफ्नो उमेर थाहा छ तपाईँलाई अहिले? थाहा छ भन्ने कुराहरू 65 वर्ष मेरो बाध्यताले गर्दाखेरि होइन, यो मेरो चाहिँ जीवनमा हामीलाई माया लागेको गरेको कुरा हो। हामीलाई माया लागेको, महावीर सरले आफ्नो उमेर बिर्सिएर हुन्छ त, हामी बिर्सिँदैनौँ नि त। त्यो कारणले तपाईँको जीवको तर उमेरले म 65 वर्ष भयो दिनले भनौँ न। तर मैले भनिरहेको छु, यो ठट्टाको कुरा पनि हो र साँच्चै कुरा पनि हो। मैले के भन्छु भने मेरो उमेर 30 वर्षको छ। हामीले तपाईँलाई 30 वर्ष लक्का जवान भनिदिनु पर्यो। त्यो 30 वर्षको कारण के हो भने मसँग जति पनि काम गरिरहेका छन् ती सबै चाहिँ 25-26 वर्षका छन्, ऊर्जा दिन्छन् नि, अथवा 18-20 वर्षका छन्, 22 वर्षका छन् र तिनीहरूसँग काम गरेको हुनाले म उनीहरूभन्दा अलिक ठुलो छु। म 30 वर्षको र मेरो उमेर जिन्दगीभर 30 वर्ष हुन्छ भनेर मैले भनिरहेको। सर यस्तो वरदान सबैले पाए हुन्थ्यो, उमेर नबढ्ने, स्विट 16 भइरहन पाए हुन्थ्यो भन्ने होला। तपाईँलाई 30 होला, भुवन केसीलाई 26 भइरहन मन छ, यस्तो त पाइँदैन सर। होइन, त्यो त सोचाइले गर्ने हो। दिनले मान्छे बुढो हुने होइन, सोचाइले मान्छे बुढो हुने हो। अहिले पनि छ 40 वर्ष पुगेको मान्छेहरू कति छन् भने अब 30 वर्ष 35 वर्ष पुगेको मान्छेहरू अब म बुढो भइसकेँ भन्ने मान्छेहरू प्रशस्त छन्। त्यो चाहिँ दिनले होइन, सोचाइले मान्छे। यो ऊर्जा चाहिँ के खाएर आउँछ? खाएर आउने कुरा होइन, यो सोचाइले आउने कुरा हो। ठिक छ, किनभने खाना त सबैले खाना खाइरहेको छ होइन। यस्तो किसिमको ऊर्जा ल्याउनलाई सोचाइ हुनु पर्यो। र सोचाइ भन्ने चिज चाहिँ के हुन्छ भने एकैचोटि आउने चिज होइन, यो परिस्थितिले, सङ्घर्षले अनि अब वातावरणले बन्ने कुरा हो। र म जुन वातावरणमा विभिन्न किसिमको वातावरणमा हुर्केँ, त्यो हुर्किँदै जाने क्रममा विभिन्न किसिमको सोचाइहरूको विकास भयो। त्यही अनुसार त्यस्तो ऊर्जा आएको होला। सर किताब नछोएको 10-15 वर्ष भयो भन्नुहुन्छ, त्यो त अहिले इन्टरनेटमा इबुक पनि पाइन्छ, तपाईँलाई आवश्यक पर्ने चिज पढ्नुहुन्छ होइन। टिभी कहिले हेर्दिनँ, मसँग टिभी पनि छैन भन्नुहुन्छ। यो अन्तर्वार्ता त कम्तीमा टिभीमै बसेर हेरिदिनुहोस् न सर। मेरो शुभकामना, आग्रह, अनुरोध छ, के गर्ने होला? पहिलो कुरा त अब किताब पढ्ने कुरो। अब किताब पढ्ने कुरा चाहिँ के छ भने डुल्ने मान्छेले, जस्तो मैले भन्छु, म जस्तो गल्लीको कुकुरको जस्तो डुल्ने, झोला बोकेर जता पायो डुल्ने मान्छेलाई त्यो किताब कहाँ बसेर पढ्ने भन्ने कुरा अब त्यस्तो वातावरण मिल्दैन। अब यसरी डुलिरहेको हुनाले, वातावरण नमिलेको हुनाले के अरे मैले किताब नपढेको भन्ने कुरा त्यो हो। अब जति पनि पढिन्छ, केही कुराहरू चाहियो भने इन्टरनेटमा खोजेर यसो पढिन्छ, त्यो पनि धेरै पढ्दैन मैले चाहिएको कुराहरू। किनभने त्यो केही कुराहरू गर्नको लागि त अब आउने भाइ बहिनीहरूलाई उक्साउने हो नि, ल यस्तो पढ, उस्तो पढ, खोजेर पढ भन्ने कुराहरू। पढ भन्दा तपाईँले चाहिँ पढ्न पर्दैन भने पर्दैन, किनभने
मैले नै पढ्ने होइन, किनभने आविष्कार केन्द्रमा मैले पढेर आविष्कार गर्ने होइन नि, अनुसन्धान गर्ने होइन, त्यो त भाइ बहिनीहरूले अनुसन्धान गर्ने। मेरो आग्रह चाहिँ अब यो कार्यक्रम चाहिँ टिभीमै हेर्दिनुस् है। अब रह्यो टिभी हेर्ने कुरा, टिभी हेर्ने कुरा पनि त्यही हो कि डुल्ने मान्छेले कहाँ बसेर टिभी हेर्ने, एक ठाउँमा बस्ने, युट्युबमा पनि आउँछ सर, एक ठाउँमा बसेर अनि कोठामा टिभी राखेको भए हुन्थ्यो। अब म बस्ने कोठामा टिभी पनि हुँदैन, अब डुल्ने ठाउँमा चाहिँ हेर्न पनि के अरे डुल्ने ठाउँमा पनि टिभी हुँदैन। मैले टिभी हेर्ने भनेको के हुन्छ भने कहिले कुनै ठाउँहरूमा मलाई निम्ता गरेर होटेलमा राख्यो भने र त्यो होटेलको रुममा टिभी छ भने त्यो ठाउँमा टिभी हेर्छु। अब रह्यो तपाईँले भन्ने गरेको युट्युबमा हेर्ने कुराहरू, अब यो युट्युबमाहरू आउँछ भने हेर्न सकिन्छ। हस्, अन्तिममा सरलाई भनेको होइन, कार्यक्रम मार्फत एकजना विद्वानले लेखेको कुरा प्रसङ्ग चाहिँ तपाईँहरूकै तुतु मेमेसँग जोडिएको थियो। उहाँले भन्नुभएको छ झट्ट रिस उठिहाल्ने र प्रतिक्रिया दिइहाल्ने मान्छे अशिक्षित हो भने ऊ मनोरोगी हो, शिक्षित हो भने घमण्डी र अहङ्कारी हो भनेर उहाँले भन्नुभएको छ। यो तपाईँलाई भने होइन, सोझो काम गरिरहने मान्छेलाई त अलिकति रिस उठ्छ होइन, अलिक कम रिसाइदिनु, स्वास्थ्यलाई राम्रो हुन्छ, सबैलाई भने तपाईँ मार्फत। त्यो रिसिने हाँस्ने भन्ने कुरा एउटा मान्छेको स्वभावमा भर पर्ने कुरा हो। मान्छेको स्वभाव जो विकास हुन्छ त्यो स्वभावलाई चाहिँ कुनै मन्त्र लगाएर चेन्ज गर्नु सकिँदैन। अब कतिलाई मेरो स्वभावसँग तपाईलाई भने होइन, समग्रमा भन्यो म मेरो आफ्नो कुरा राख्दैछु। कतिलाई मेरो स्वभावसँग रिसाइ पनि हाल्ने होइन, अनि भएको कुरा झट्टै कमेन्ट पनि गर्ने जो स्वभाव छ, यो त धेरै लामो समयसम्म लागेर ममा विकास भएको एउटा स्वभाव भयो नि। त्यस कारणले यस्तो स्वभावलाई चाहिँ चेन्ज गर्नु चाहिँ गाह्रो छ होइन। तर कोसिस गर्छु भन्नुहोस् न त। कोसिस के मानेमा गरिन्छ भने त्यसको त्यो गर्ने तरिका बदलिन्छ। रिस त उठिहाल्छ, तपाईँले जस्तोसुकै जेसुकै भन्नुहोस्, जस्तो शिवजीलाई कतिपल्ट रिस उठ्छ। शिव भगवान एकदमै रिसा भगवान होइन, उसले चाहिँ रिसाएर चाहिँ कतिलाई चाहिँ भस्मै गर्ने लखट्ने गरेको छैन शिवजीले। अनि अन्य भगवानहरूलाई पनि त रिस उठ्छ। भगवानलाई पनि रिस उठ्छ भने के म मान्छे हो? म त साधारण भुइँ मान्छे हो, भुइँ मान्छेलाई रिस उठ्दैन। त्यस कारणले तपाईँहरूले यो जुन उपदेश दिने कुरा छ, उपदेश दिनुभयो, धन्यवाद छ। तर तपाईँहरूले चाहिँ मलाई चाहिँ त्यस्तो किसिमको उपदेश चाहिँ नदिनु होला, किनभने म यस्तै भयो, जिन्दगी यस्तै भयो, जिन्दगीभर यस्तै होइन्छ भन्ने मेरो चाहिँ अनुरोध हो। सर धेरै धेरै शुभकामना, यति समय दिएर आइदिनु भयो, धेरै धन्यवाद। धन्यवाद छ। यक्ष प्रश्नमा आज हामीसँग महावीर पुन हुनुहुन्थ्यो। उहाँको नामको अगाडि या पछाडि केही जोड्न जरुरी छैन, त्यही कारण पनि जोडेनौँ। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। कार्यक्रम आजका लागि यही सकिन्छ। नमस्कार। हिमाल स्टील प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टील, हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success.